नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सशस्त्र प्रहरीद्वारा एक साताको अवधिमा एउटै व्यापारीको गोदामबाट दुई पटक लाखौंको अवैध सामान बरामद। पहिचान भएको तस्करलाई उन्मुक्ति दिएको आरोप। बझाङ उपनिर्वाचनमा होमिएका उम्मेद्वारहरू प्रचार प्रसारमा काङ्ग्रेस र एमाले बीच मुख्य भिडन्त। दर्जनौ सरकारी भवनहरू जीर्ण बन्दै मर्मत सम्भारमा उदासीनता। नयाँ बनेका भवनहरू समेत प्रयोगविहीन। र नेत्रहीन युवा संघद्वारा एम्प्लिफाइड च्यालेन्ज परियोजनाको सुरुवात। अपाङ्गता भएका व्यक्तिलाई वृहत यौनिकता शिक्षा प्रदान गर्ने लक्ष्य। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको धनगढीमा भन्सार छलेर व्यापारिक सामान भित्र्याउने तस्करहरूको बिगबिगी बढेको छ। सीमा तस्करी नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी विभिन्न नाकामा तैनात भए पनि भन्सार छलेर नेपालभित्र सामान भित्र्याउने तस्करहरूले आफ्ना गतिविधि झन बढाएको पछिल्ला घटनाक्रमले पुष्टि गरेको छ। स्थित सशस्त्र प्रहरी बल 34 नम्बर गणले एक साताको अवधिमा एउटै व्यापारीको गोदामबाट दुई पटक लाखौंको अवैध सामान बरामद गरेको छ। गत 23 गते शुक्रबार धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 उत्तर बेहेडीमा रहेको बालाजी सपिङ सेन्टरको गोदामबाट 57 लाख रुपियाँ बढीको अवैध सामान बरामद गरेकोमा आइतबार पुनः सोही व्यापारीको अर्को गोदामबाट 8 लाख रुपियाँको सामग्री नियन्त्रणमा लिएको छ। आइतबार सशस्त्र प्रहरी बल 34 नम्बर गणको एक टोली आन्तरिक राजस्व कार्यालय र कैलाली भन्सार कार्यालयको संयुक्त टोलीले बालाजी सपिङ सेन्टरको गोदाममा छापा मारी भन्सार छलेर भित्राइएको तयारी कपडा बरामद गरेको हो। सशस्त्र प्रहरी बलका एक अधिकृतले बरामद गरिएको सामान कैलाली भन्सार कार्यालयलाई बुझाउने प्रक्रिया जारी रहेको जानकारी दिनुभएको छ। भन्सार छलेर लाखौंको सामान भित्राइएको बालाजी सपिङ सेन्टरको सञ्चालक अङ्कुश गुप्ता रहेको खुलेको छ। तर शुक्रबार उनको गोदामबाट 57 लाख रुपियाँ बढी मूल्यको अवैध सामान बरामद भए पनि भन्सार कार्यालयमा सो सामान व्यवहारिसिएका रूपमा बुझाइएको पाइएको छ। गोदामबाट सामान बरामद भएपछि प्रहरी मुचुल्कामा नै व्यक्ति समेत उल्लेख गर्नुपर्ने भए पनि व्यापारीको नाम उल्लेख नभएको पाइएको हो। चैत्र 23 गते शुक्रबार धनगढी उपमहानगरपालिका वाडा नम्बर 4 उत्तर बेहिणीमा रहेको पश्चिम धनगढी कार्गो सर्भिससँग जोडिएको टिनको छानो भएको गोदाम र कार्गो गोदामबाट गरी 23 पोका सामान फेला परेको थियो। भन्सार छरेर ठूलो परिणाममा व्यापारिक सामान नेपाल भित्रिएको सूचनाका आधारमा सशस्त्र प्रहरी बल 34 नम्बर गणको त्रिनगर बिओपीले कार्गो गोदाममा छापा मारेको थियो। सो कार्गोसँगै जोडिएको गोदाम बालाजी सपिङ सेन्टरका सञ्चालक अङ्कुश गुप्ताको रहेको खुलेको छ। अङ्कुश गुप्ताले बरामद भएको सामानको भन्सार महसुल बुझाउने भने पनि कैलाली भन्सार कार्यालयमा सामान बुझाउँदा व्यापारीसे भनेर उल्लेख गरिएको पाइएको छ। सशस्त्र प्रहरीले व्यापारी अङ्कुशको अर्को गोदाममा आइतबार पुनः छापा मारी 8 लाख रुपियाँ बढीको सामान बरामद गरेको हो। व्यापारी अङ्कुशको गोदामबाट एक साताको अवधिमा दुई पटक 65 लाख रुपियाँ बढी मूल्यको भन्सार छलीको सामान बरामद भएपछि उनलाई जोगाउन आर्थिक चलखेल समेत सुरु भएको चर्चा चलेको छ। कैलाली भन्सार कार्यालयले घटनाको अनुसन्धान जारी रहेको सबै तथ्य सार्वजनिक गर्न नसकिने बताएको छ। शुक्रबार कार्गोसँग जोडिएको टिनको छाना भएको गोदामबाट 10 बोरा र पश्चिम धनगढी कार्गो सर्भिसको गोदामबाट 13 बोरा फेला परेको थियो। व्यापारी अङ्कुशले कार्गो गोदामबाट बरामद भएको सामान आफैले राख्न लगाएको स्वीकार समेत गरेका थिए। उनले सो सामानको बिल समेत भएको दावी गरेका थिए। तर उनले पेश गरेका दुईवटा बिलमाथि समेत प्रश्न खडा भएको छ। व्यापारी अङ्कुशले गैरनिताई ट्रेडर्स एन्ड सप्लायर्सले 4 र 5 नम्बर बिल श्री कृष्ण सप्लायर्स काठमाडौँको नाममा बनाएको पाइएको छ। सो कार्गो गोदाममा पहिले नै सामान राखेको भए पनि व्यापारी अङ्कुशले चैत्र 22 र 23 गतेको बिल पेस गरेका छन्। घटनाको अनुसन्धान गरिरहेको कैलाली भन्सार कार्यालयले यसबारे कुनै प्रतिक्रिया दिन अस्वीकार गरेको छ। गोदाममा छापा मार्ने सशस्त्र प्रहरीले पनि यसबारे थप कुरा गर्न मानेको छैन। राजन जयगढी, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। आगामी वैशाख 15 मा हुने बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनका लागि दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र बनाएका छन्। चैत्र 24 गते शनिबार उम्मेद्वार हरिको मनोनयन दर्ता
गरे लगत्तै चुनावी प्रचार प्रसारमा जुटेका हुन्। बझाङ प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर एकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहित 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। चुनावमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच प्रतिस्पर्धा हुने भनिए पनि मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमाले बीच नै हुने अनुमान गरिएको छ। बझाङमा 2056 सालदेखि 2079 सालसम्मको निर्वाचनमा मुख्य गरेर काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा रहँदै आएको परिणामले देखाएका छन्। 2079 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको गठबन्धनका साझा उम्मेदवार रहेका काङ्ग्रेसका पृथ्वी बहादुर सिंहले एमालेका ओफिलाल ओखेडालाई 3,776 मतले पराजित गर्नुभएको थियो। सो निर्वाचनमा गठबन्धनका उम्मेदवार सिंहले 17,112 मत तथा उनका निकटतम प्रतिस्पर्धी एमालेका ओखेडाले 13,336 मत पाउनु भएको थियो। सो निर्वाचनमा तेस्रो स्थानमा रहेको राप्रपा नेपालले 426 र राप्रपाले 404 मत प्राप्त गरेका थिए। तर समानुपातिकतर्फ भने प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा एमाले सबैभन्दा बढी मत पाएको थियो। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका भानुभक्त जोशी विजयी हुनुभएको थियो। प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 तत्कालीन गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका भीमबहादुर भण्डारी विजय हुनुभएको थियो। 2079 सालमा बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 निर्वाचित काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको गत असार 5 गते सडक दुर्घटनामा निधन भएपछि सो सिट रिक्त बनेको हो। आसन्न उपनिर्वाचनमा काङ्ग्रेस र नयाँ सत्ता समीकरणका दलहरू एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी एक्लै एक्लै चुनावी मैदानमा उत्रिएका छन्। काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेकपा एमालेबाट दमन बहादुर भण्डारी, नेकपा माओवादी केन्द्रबाट जनक बहादुर बुढा र एकीकृत समाजवादीबाट दिलबहादुर सिंह प्रतिस्पर्धा गरिरहनु भएको छ। बझाङमा 2048 आम निर्वाचनमा 2 निर्वाचन क्षेत्र दुवै क्षेत्रमा काङ्ग्रेस विजयी भएको थियो। 2051 मध्यावधिक निर्वाचनमा भने क्षेत्र नम्बर 1 एमालेका भानुभक्त जोशी र 2 काङ्ग्रेसबाट विद्रोह गरेका स्वतन्त्र उम्मेद्वार नरेश बहादुर सिंह निर्वाचित भएका थिए। 2056 आम निर्वाचनमा बझाङको दुवै क्षेत्रमा काङ्ग्रेसले पुनरागमन गरेको थियो। 2064 बझाङ क्षेत्र नम्बर 1 एमाले र 2 माओवादी केन्द्र विजयी भएका थिए। 2070 निर्वाचनमा बझाङका 2 क्षेत्रमा एमाले निर्वाचित भएको थियो। 2072 नेपालको संविधान जारी भएपछि राज्य पुनर्संरचना हुँदा बझाङमा एउटा मात्र निर्वाचन क्षेत्र कायम गरिएको हो। 2074 भएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा वाम गठबन्धनका तर्फबाट एमाले विजय भयो भने प्रदेश सभा क्षेत्र नम्बर 1 एमाले र 2 माओवादी केन्द्र विजय भए। 2079 सालको स्थानीय तहको प्रदेश सभा समानुपातिक तर्फको मतमा बझाङ प्रदेश सभा 1 एमाले अगाडि छ। तर अगाडि एमालेबाट अलग भएको एकीकृत समाजवादी पनि अलग्गै निर्वाचन लडिरहेका कारण एमालेका केही मत समाजवादीले काट्ने र काङ्ग्रेस तथा एमाले बीच कडा टक्कर हुने मतदाताहरूको आकलन रहेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा दर्जनौ सरकारी भवनहरू जीर्ण बने पनि मर्मत सम्भार हुन सकेका छैनन्। जिल्ला सदरमुकाम महेन्द्रनगरमा 1 दर्जन बढी सरकारी भवनहरू जीर्ण बनेका छन्। जीर्ण बनेका भवन वरिपरि करोडौँको लगानी तथा नयाँ भौतिक संरचना निर्माण गर्ने कार्य पनि जारी छ। सरकारी भवनहरू प्रयोगविहीन बन्दा राज्यको ठूलो लगानी खेर गइरहेको अवस्था रहेको छ। महेन्द्रनगर सदरमुकाममा मात्रै दर्जन बढी सरकारी भवन र अवस्थामा छन्। ती भवनहरूको न त संरक्षण हुन सकेको छ, न त कुनै सरकारी निकायले स्वामित्व लिएका छन्। ती पुराना जीर्ण भवनकै वरिपरि करोडौँ लगानीमा नयाँ भौतिक संरचना बन्ने क्रम भने रोकिएको छैन। यसरी निर्माण गरिएका भौतिक संरचनाहरू प्रयोगमा नआउँदा राज्यले ठूलो नोक्सानी बेहोर्नु परेको छ भने अर्कोतर्फ राज्यको सम्पत्तिको संरक्षण हुन सकेको छैन। महेन्द्रनगरको व्हाइट हाउस कर्मचारी मिलन केन्द्र र सरकारी निवासहरू जीर्ण अवस्थामा छन्। कोरोना महामारीपछि मात्रै कञ्चनपुर सदरमुकाममा दर्जन बढी सामुदायिक भवन निर्माण भएका छन्। ती सबै प्रयोगविहीन छन्। सामुदायिक बहुउद्देश्य भवन भीमदत्त नगरपालिकाले स्वामित्व लिए पनि उक्त भवनमा अहिले ताला छ। त्यसै गरी सालघारीमा बनेका होल्डिङ सेन्टर कसले स्वामित्व लिने भन्ने नै अन्योल छ। सरकारी सार्वजनिक सम्पत्ति सबै निकायले संरक्षण गर्नुपर्ने यहाँका स्थानीय बताउँछन्। सार्वजनिक सरकारी सम्पत्ति
राज्यका सम्बन्धी सबै निकायले संरक्षण गर्नुपर्छ। पहिलो कुरा अब हिजो जिल्ला विकास समिति थियो, त्यसको संरक्षणमा रहेका बिल्डिङ अहिले जिल्ला समन्वयले त्यो जिम्मा लिनु पर्यो, एक कुरा होइन। पहिलो कुरा अब नगर विकासको संरचना अन्तर्गत बनेका कुनै भौतिक संरचनाहरू वा नगरपालिका अन्तर्गत बनेका भौतिक संरचनाहरू त्यसलाई वर्तमान स्थानीय सरकार नगरपालिकाले सुचारू गर्नु पर्यो र त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। र स्थानीय प्रशासन र स्थानीय सरकार सञ्चालन 2074 गरेअनुसार अहिलेको तत्कालीन स्थानीय सरकार र स्थानीय प्रशासनले चाहिँ यो पुराना संरचना जो छन् सार्वजनिक सरोकारका सम्पत्तिहरू राज्यको सम्पत्तिको रूपमा छन् त्यसलाई खण्डर हुनु हुँदैन, दिनु हुँदैन, पुनर्निर्माण गरिनुपर्छ, जनताको उपयोगिताका विषयवस्तुहरूमा कार्यान्वयनमा ल्याइनुपर्छ र त्यसलाई संरक्षण गरिनुपर्छ। पूर्वकालदेखि रहेको घर, जग्गा, पार्टी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, चोक, चौतारी वा सो रहेको जग्गा सार्वजनिक सम्पत्ति मानिने गरिन्छ। सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालय र स्थानीय तहको हुने भए पनि कञ्चनपुरका सार्वजनिक सम्पत्तिको संरक्षण हुनुको साटो सार्वजनिक सम्पत्तिको दोहन हुने गरेको छ। व्हाइट हाउसको कुरो छ, त्यहाँ एउटा पहिला त्यो तपाईँको धर्मशाला थियो हुलाको अगाडिपट्टि, पछि त्यसमा दुई दुई स्कुलहरू चल्यो, जस्तो कञ्चन विद्या मन्दिर चल्यो, त्यो के अरे तपाईँको धर्मशालामा, त्यसपछि जानकी कल्याण मन्दिर भन्ने चल्यो, अब पहिले भर्खरै नाम लिनुभयो त्यो मिलन केन्द्र, यो कर्मचारी मिलन केन्द्र छ, त्यसको अगाडि पहिला त्यो प्रहरी वडा कार्यालय थियो, अब यो होल्डिङ सेन्टरकै कुरा गर्नुभयो अहिले, यी तमाम बिल्डिङ जुन भने यो कुनै यसको युज छैन, कुनै प्रयोग छैन अहिले यसमा। मलाई अब यो मलाई त त्यही लाग्छ त्यो के अरे तपाईँको कमिसनकै खेल बनाउँदा पनि कमिसन मिल्ने, बिगार्दा पनि कमिसन मिल्ने। धेरै भवनहरू कोरोना यता जाने करोडौँको भवन भने त्यो पनि प्रयोगविहीन छ, र यो प्रयोगविहीन भएकोलाई पनि अब के कति के कहाँनिर प्रयोग गर्न सकिन्छ त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो, नत्र त्यो राज्यको अरबौँ के एकदम नोक्सानी भएको अरू केही पनि छैन। त्यसमा सरकारी सम्पत्तिको संरक्षणको स्वामित्व पाएको सरकारी निकायले गर्नुपर्ने भए पनि बजेट अभावका कारण संरक्षण हुन नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। अब कतिपय स्थानमा बजेट अभावका कारणले पनि त्यो रोकिएको होला, कतिपय ठाउँमा प्रक्रियामा सुरु होला, भइराखेको कुराहरू होला, तर यो मलाई लाग्छ बिस्तारै सबै कुराहरू होलान् अब अहिले रोक्नु पनि पर्छ। र नयाँ भवन बनाउँदा बजेटको अभाव भएका कारणले केही भवनहरू अहिले हामी जीर्ण अवस्थामा देखिरहेका छौँ, तिनको त्यो अहिलेको अवस्था भने त्यो हुनुपर्छ मलाई लाग्छ। महेन्द्रनगर सदरमुकाममै रहेको जीर्ण भवनले एकतर्फ बजारको सौन्दर्य बिगारेको छ भने अर्कोतर्फ राज्यको सम्पत्ति संरक्षण हुन सकेको छैन। पुराना संरचना जीर्ण अवस्थामा छोडेर नयाँ संरचना निर्माण हुनुले राज्यको ढुकुटी सिद्ध्याउने खेल भइरहेको आम नागरिक गरिरहेका छन्। न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट। कञ्चनपुरमा गहुँ कटाई तथा थ्रेसिङ र जमिन जोताएको दररेटमा एकरूपता ल्याउन अधिकतम समर्थन मूल्य निर्धारण गरिएको छ। कञ्चनपुर जिल्ला समन्वय समितिको बैठकले गहुँ कटाई र थ्रेसिङ र जमिनमा जोताएको मूल्य निर्धारण गरेको हो। बैठकले पावर टिलरबाट गहुँ कटाएको प्रति घण्टा बढीमा 1,500 र ट्र्याक्टरबाट प्रति घण्टा 2,000 रुपियाँ निर्धारण गरेको छ। यस्तै गहुँ थ्रेसिङका लागि प्रति घण्टा अधिकतम 2,550 रुपियाँ तोकेको छ। त्यस्तै हैरोबाट जमिन जोताइ गर्दा प्रति घण्टा 2,000 र रोटामेटरबाट अधिकतम 2,500 रुपियाँ निर्धारण गरिएको छ। यसअघि गहुँ कटाई र थ्रेसिङका लागि ट्र्याक्टर व्यवसायीहरूले आफू खुसी रूपमा 2,600 2,800 रुपियाँसम्म लिने गरेका थिए। कञ्चनपुर जिल्ला समन्वय समितिले कुनै पनि पालिका, प्रदेश र अन्य निकायबाट अनुदानमा प्राप्त सवारी साधनले गहुँ थ्रेसिङ र कटाई गर्दा र जमिन जोत्दा 10% छुट दिनुपर्ने समेत निर्णय गरेको छ। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गा दत्त बोहराले दर रेटको पालना नगरेमा कारवाही समेत गरिने बताउनु भएको छ। बैठकमा प्रमुख जिल्ला अधिकारी, कृषि ज्ञान केन्द्र, पालिकाका प्रमुख, उपप्रमुख, नागरिक अगुवा तथा किसान अगुवाहरूको उपस्थिति रहेको थियो।
कैलालीको धनगढीस्थित ऐश्वर्य बहुमुखी क्याम्पसको आइतबार 18 वार्षिक उत्सव तथा अभिभावक दिवस भएको छ। वार्षिक उत्सवको एक भव्य समारोहका बीच विश्वविद्यालय उद्घाटन आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले उद्घाटन गर्नुभयो। कार्यक्रम क्याम्पस सञ्चालक समितिका अध्यक्ष निरपबहादुर ओडको अध्यक्षतामा भएको थियो। कार्यक्रममा क्याम्पस प्रमुख धर्मदेव भट्टले क्याम्पसको वार्षिक आय व्यय र प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा उत्कृष्ट काम गर्ने प्राध्यापक तथा कर्मचारीहरूलाई सम्मान गरिएको थियो। विक्रम सम्बत 2063 सालमा क्याम्पस स्थापनासँगै विज्ञान संकायको बिएससी कार्यक्रम सुरु गरियो। लगत्तै 2067 सालमा व्यवस्थापन संकाय अन्तर्गत बिबिएस कार्यक्रम सुरु भयो भने विक्रम सम्बत 2078 सालदेखि एमबिएस कक्षा सञ्चालन गरिएको छ। साथै आगामी दिनमा त्रिभुवन विश्वविद्यालयको कार्यक्रम अनुसार बिएससी, सिएसआइटी, बिआइटी, बिबिए र बिबिएम र बिएसडब्ल्यू कार्यक्रम सञ्चालन गर्ने योजना समेत रहेको छ। सम्बन्धित निकायका निकायमा थप संकाय सञ्चालनका लागि पहल भइरहेको कुराहरू यहाँहरूमा अवगत गराउन म चाहन्छु। उच्च शिक्षामा गुणस्तरको सुनिश्चितता एवं भौतिक एवं शैक्षिक पूर्वाधार आवश्यक छ। क्याम्पसको आफ्नो स्रोत अनुसार आगामी दिनमा निरन्तर सुधार गर्दै लगिनेछ। विश्वविद्यालय अनुदान आयोग उच्च शिक्षा सुधार परियोजनामा छनौट पश्चात यस क्याम्पसले शैक्षिक, प्रशासनिक, भौतिक पक्षमा आवश्यक सुधार गर्दै आएको छ। नेपाल नेत्रहीन युवा संघले धनगढीमा एम्प्लिफाई चेन्ज परियोजना सुरु गरेको छ। अपाङ्गता भएका व्यक्तिका लागि विरत यौनिकता शिक्षा प्रदान गर्ने उद्देश्यले सो परियोजना सुरु गरिएको नेत्रहीन युवा संघले जनाएको छ। परियोजना मार्फत विद्यालय तथा समुदायका किशोर किशोरी र अन्य सरोकारवाला निकायलाई लक्षित गरिएको जनाइएको छ। परियोजनाले सामाजिक कुसंस्कार र कुप्रथा कम गर्न समेत पहल गर्ने संघको भनाइरहेको छ। एम्प्लिफाई कार्यक्रमका संयोजक मानसिंह विष्टले सो परियोजना आगामी जुन महिनासम्म सञ्चालन हुने बताउनु भएको छ। कार्यक्रम संयोजक विष्टका अनुसार परियोजना कैलालीका साथै काठमाडौँ, बाँके र कास्कीमा पनि सञ्चालन भइरहेको छ। यौन तथा प्रजनन स्वास्थ्य अधिकारका विभिन्न पाटोहरूमा, विभिन्न कम्पोनेन्टहरूमा चाहिँ अन्य हाम्रो अपाङ्गता भएका व्यक्तिहरू अथवा समुदाय स्तरमा जनचेतनाको दायरा होला अथवा विद्यालयमा चाहिँ हाम्रो पढिरहेका अपाङ्गता भएका व्यक्तिहरूको बुझाइ होला अनि सरकारवाला अथवा हाम्रो स्थानीय सरकारलाई चाहिँ हाम्रो पोलिसी लेभलमा अथवा अधिकारका नीतिका कुराहरूमा चाहिँ संशोधन गर्ने पाटोहरूमा चाहिँ यो परियोजनाले मुख्यतया काम गर्ने एउटा एजेन्डा बनाएको छ। र यो परियोजनाले चाहिँ हाम्रो काठमाडौँ शाखा अन्तर्गत चाहिँ थप 3 जिल्लालाई चाहिँ अहिले काम गरिरहेको छ, जस्तै कैलाली, बाँके र कास्कीलाई समेटेर हामी काम गरिरहेको छौँ। यसमा हाम्रो मार्चदेखि चाहिँ अब 2025 जुनसम्मको चाहिँ हाम्रो टार्गेट लगेको छ अहिलेको चाहिँ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सशस्त्र प्रहरीद्वारा एक साताको अवधिमा एउटै व्यापारीको गोदामबाट 2 लाखौँको अवैध सामान बरामद, पहिचान भएको तस्करलाई उन्मुक्ति दिएको आरोप। बझाङ उपनिर्वाचनमा होमिएका उम्मेद्वारहरू प्रचार प्रसारमा काङ्ग्रेस र एमाले बीच मुख्य भिडन्त। दर्जनौ सरकारी भवनहरू जीर्ण बन्दै, मर्मत सम्भारमा उदासीनता, नयाँ बनेका भवनहरू समेत प्रयोगविहीन। र नेत्रहीन युवा संघद्वारा एम्प्लिफाई च्यालेन्ज परियोजनाको सुरुवात, अपाङ्गता भएका व्यक्तिलाई वृहत यौनिकता शिक्षा प्रदान गर्ने लक्ष्य। हवस् त, आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।